या बाटो खजाना रहेछौ र्याटी र्याटी औला फर्गा झोयाटी या बाटो खजाना भया बेला मन पागल भया बेला लातो है आज झारे यो खोज्चमान बढ्यो भन्ने एउटै हम्छु बढी हम्छु ला चेला बुहारी पनि नाइ भन्छ न कपडा लाउनु त निकी हुने नि तपाईँ बिन्न कपडा लाउने यार झन् भन्दैला तुले उही बेलादेखि कोही फर्केर राख्दैला यारीला ओ क्या देव गड्डा तुम्हारा चेला बुहारी मानो भने आमा तुरन्त मैले अरे अब तुम साडी जाने भने मैले के थाहा भयो त मैले भने आऊ कहीँ काम लाउँदैन भन्दै तुले उही बेला त फुके खर्केर राख्दैला यारीला तुले आउगिर गड्डा अब घर बार क्या बिगाड पड़े घर लान लसाल्यो जी बेला मिला भने आऊ त मैले बोली ला तुम साडी पटे जा थोड़ी भने आऊ द हम जाए आउला लो क्या दो अब ल्याउन त ल्या हाली रे अब निगरे हरि भनी खा भने आउ न अब को मान आउन भन्ने मेरो गोडो तागो थकियो को मान आउन अब बर्डीले त के भनेर मरिबाट हाल्यो ल अन्त नि त चेला बुहारी छन् भरि मान्यौ र कहाँ अब खाडु मान्नु भने उनीहरूलाई काट्नु त्यो कहाँ थियो बान्नु भने किदा जाई जान जाई बान्न अब के हुने अब यो फोन फोन गरेन अब बड्डा तुम्हारा चेला बुहारीले नाइ नाइ के फोन नआएको रे खाली फोनले नआएको रे कहाँ धौ बडा जुले भने बुहारी अब के हुने भन्दै कपडा लाउने बुहारी त निकै हुँदैन त तिन कपडा नलाउने बुहारी के बदिउनु भन्ने लाग्यो बनाए हमारा चेला बुहारी तो रील में देखे आऊं गड्ढा में मेरा चेला रील में देखे आऊं ना तो आगे तू ये हो ना हाय फ्लैशबैक पर